नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईँलाई रमाइलो स्मार्ट टिभीमा। म बुद्ध श्रेष्ठ पनि प्रस्तुत भइसकेको छु र रमाइलो स्मार्ट टिभीद्वारा निर्मित कार्यक्रम हो। के हो त भन्दाखेरि बुद्धज रिभ्यू। आज बुद्धज रिभ्यूमा कुरा गर्नेछु म नेपाली फिल्म बुलाकीको विषयलाई लिएर। बुलाकीको पोस्टर सार्वजनिक गरिएको छ, जुन पोस्टरमा चाहिँ सुरक्षा पन्तलाई यस्तो डिफ्रेन्ट चाहिँ रोलमा देखाएको छ, डिफ्रेन्ट एउटा तस्बिरमा देखाएको छ। त्यो तस्बिर हेर्दाखेरि चाहिँ यो फिल्म साँच्चिकै एउटा इमोसनल एन्ड हट टचिङ हुनेवाला छ। एउटा बुलाकी लाउने केटीको विषयलाई अथवा बुलाकी लगाइएको विषयलाई लिएर चाहिँ यो फिल्म हुनसक्छ भन्ने चाहिँ प्रस्तुति यो फोटोले दिएको छ, यो तस्बिरले बुझाइएको छ। लक्ष्मण सुनारद्वारा निर्देशित यस चलचित्रमा चाहिँ सुरक्षा पन्त सिङ्गललाई चाहिँ देखाइएको छ यो तस्बिरमा, जुन पोस्टरमा देखाइएको छ। त्यो पोस्टर चाहिँ मलाई अलिकति रफ पनि लागेको छ र सुरक्षा पन्तलाई एउटा इमोसनल ऐना हेरिराखेको जुन पोस्टर देखाइएको छ त्यही पोस्टरले जनाउँछ कि बुलाकी के हो, बुलाकी लगाएपछि के हुन्छ, बुलाकी लगाउँदैमा के हुन्छ, बुलाकी नलगाउँदैमा के हुन्छ भन्ने कुरो चाहिँ यो पोस्टरले बुझाउन कोसिस गरिएको छ। सुरक्षा पन्तलाई मात्रै एउटा चाहिँ सार्वजनिक गरेको छ पोस्टरमा, जुन पोस्टरले चाहिँ एउटा इमोसनल हट टचिङ टाइपको जुन तरिकाको देखाउन कोसिस गरिएको छ। अब हुन त लक्ष्मण सुनवारजीले नै डाइरेक्सन गर्नुभएको छ, लक्ष्मण सुनवारजीको अब कथा कस्तो होला भन्ने कुरो चाहिँ हामी अब फिल्म आइसकेपछि अथवा टिजर आइसकेपछि ट्रेलर आइसकेपछि हामीले बुझ्ने कोसिस गर्नेछौँ। र आज भने पोस्टरको विषयलाई लिएर कुरा गर्नेछौँ। फागुन 19 गते रिलिज हुने भनिएको यस चलचित्रमा चाहिँ सिर्फ के देखाइएको छ भन्दाखेरि सुरक्षा पन्तलाई मात्रै फिचर्ड गरिएको छ तस्बिरमा, पोस्टरमा होइन। त्यो भएको कारणले म आज चाहिँ अब हामीले पोस्टर मात्र हेरेर चाहिँ अब कथा बुझिँदैन। तैपनि के देखाइएको छ भन्दाखेरि एउटा बुलन्द रूपमा चाहिँ यो कथा भनिएको छ कि बुलाकीमा भन्ने खालको चाहिँ अब हामीले बुझ्न सकिन्छौँ होइन। लक्ष्मण सुनवारजीले चाहिँ यसमा डाइरेक्सन गर्नुभएको छ। सुनवारजीले चाहिँ अब के कस्तो कथा बुनिएको छ त बुलाकीमा भन्ने कुराको लागि चाहिँ हामीले टिजर पर्खिनै पर्ने हुन्छ, धेरै समय बाँकी छ। तर पोस्टर सार्वजनिक भएको कारणले चाहिँ म यो विषयमा बोल्दैछु, किन भन्दाखेरि मेरो कामै रिभ्यू गर्ने हो होइन। त्यो भएको कारणले आज पोस्टरको पनि म के रिभ्यू गर्छु भन्दाखेरि पोस्टरले पनि केही कथा भनिएको छ, त्यो तस्बिरको पछाडि के दुःखको कहानी छ, बुलाकीले के गर्यो भन्ने कुरा चाहिँ हामी बुझ्ने प्रयास भने जरुर गर्नेछौँ। र तपाईँले रमाइलो स्मार्ट टिभीलाई भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र भिडियो हेर्दाखेरि लाइक भने जरुर गरिदिनु होला, र भिडियो कस्तो लाग्छ प्लिज सेयर पनि गरिदिनु होला तपाईँलाई राम्रो लागेमा। र बुलाकीमा देखाइएको कुरा चाहिँ के छ भन्दाखेरि जुन सिङ्गल तस्बिर देखाइएको छ, ऐना हेरिराखेको, आफैलाई हेरिराखेको, सुरक्षा पन्तजीले आफैलाई हेरिराखेको, आफैलाई हेरेर के महसुस गरिरहेको छ, आफ्नो पीडा कस्तो छ भन्ने कुरा चाहिँ यो तस्बिरले जनाउँछ। र बुलाकी लगाउँदैमा अन्तर्जातको कुरा आयो कि होइन, अब घरमा प्रवेश गर्न दिएन कि, र छुट्टै बस्दाखेरि दुःख भोग्नु पऱ्यो कि होइन, समाजसँग चाहिँ लडिएर आफैले दुःख भोग्दैछन् कि, समाजले पीडा दिँदैछन् कि, समाजले दुःख दिँदैछन् कि, समाजले ह्यारेसमेन्ट गर्दैछ कि, बुलाकीको पछाडि अनेक कहानीहरू हुनसक्छ। त्यो भएको कारणले अब सुरक्षा पन्त यस्तो नेपालको लेडी स्टार भइसक्यो कि अब सुरक्षा पन्तजी भएको फिल्ममा अब हिरो चाहिँदैन भन्ने खालको यो पोस्टरले चाहिँ जनाइरहेको छ। अब चाहिँ नेपाली फिल्म पनि नेक्स्ट लेभलमा जाँदैछ, त्यो लेभलमा खिच्दैछ, त्यो लेभल सोचेर खिचिरहेको छ। इभन हामी पनि मेकर्स भएको कारणले म पनि त्यो पीडाको केही सिनहरू खिच्दैछु क्या, त्यो भएको कारणले नेक्स्ट लेभलमा जान्छ, जरुर जान्छ। नेपाली फिल्म पनि ओस्कारमा नोमिनेटेड हुनुपर्छ, नोमिनेटेड हुनसक्छ भन्ने कुरा चाहिँ बुलाकीले केही हदसम्म चाहिँ यो पोस्टरले पोस्टर सार्वजनिक भएको कारणले गर्दाखेरि चाहिँ मैले बुझेको कुरा चाहिँ तपाईँहरू माझमा ओपिनियन राख्ने हो। र बुलाकीको कुरा गर्नुपर्दाखेरि चाहिँ बुलाकीलाई अब जसरी यो पोस्टर हामीलाई देखाइएको छ, पोस्टर सार्वजनिक गरिएको छ, पोस्टरले पनि केही हदसम्म कहानी भनिएको छ, यो बिचमा बुलाकीले कस्तो दुःख पाउँछ, बुलाकीले के गर्छ, समाजमा कसरी जिइरहेको छ भन्ने कुरा चाहिँ बुलाकीले दिइरहेको छ, बुलाकीले बुझाइरहेको छ, बुलाकीको पोस्टरले बुझाइरहेको छ, ऐना हेरिरहेको छ एकदमै निराशमा होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब नेपाली सिनेमा पनि
चेन्जेबल आउँदै छ भन्ने खालको चाहिँ मलाई लागिरहेको छ। यही नै भन्न चाहन्छु दर्शकबिन, अब योभन्दा बढी त के कुरा गरौँ र अब टिजर आइसकेपछि म कुरा गर्नेछु दर्शकबिन। र यो पोस्टर तपाईँले हेर्न सक्नुहुनेछ अब सोसियल साइटमा, सोसियल मिडियामा बुलाकी भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। बुलाकी भनेर सर्च गर्न साथै सुरक्षा पन्तजीको जुन पोस्टर सार्वजनिक हुन्छ, लक्ष्मण सुनारजीले यसमा डाइरेक्सन दिनुभएको छ। र जसरी पोस्टर राम्रो देखिएको छ त्यस्तै राम्रो कन्टेन्ट पनि होस् भन्न चाहन्छु। र कन्टेन्ट हिरो हो अहिलेको समयमा भनेर चाहिँ दुनियाँभरि देखाइ नै रहेको छ। दुनियाँभरिको फिल्म इन्डस्ट्रीको अवस्थाले देखाइरहेको छ। स्टारडमले अब फिल्म चल्दैन र कन्टेन्ट हिरो हो भन्ने कुरो चाहिँ सबैले बुझ्न जरुरी छ। त्यसरी नै अगाडि बढ्दै जानुहोस्, त्यसरी नै अपडेट हुँदै जानुहोस्, त्यसरी नेक्स्ट लेभलमा खेल्दै जानुहोस्। र यही भन्दा भन्दै मेरो कार्यक्रमको पनि लगभग लगभग अन्त्य भइसकेको छ। दर्शक पनि मेरो ओपिनियन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर प्रतिक्रिया जनाउनुहोला। र मेरो कार्यक्रम राम्रो लागेमा प्लिज सेयर पनि गर्नुहोला। र भिडियो हेर्दाखेरि तपाईँले लाइक पनि गर्नु नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। र रमाइलो स्मार्ट टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली सिनेमा।